नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। प्यारा दर्शकहरू, स्थानीय तहको निर्वाचन सकिँदै गर्दा राजनीतिक शक्ति पनि अलिकता उलटपलट भएको अवस्था छ। 74 मा पहिलो दल बनेको नेकपा एमाले अहिले दोस्रो दलमा खुम्चिन पुगेको छ। त्यसैगरी माओवादी केन्द्र तेस्रो दलमा खुम्चिए तापनि ऊ एउटा की पार्टीको रूपमा देखिएको छ। यसरी सरसर्ती हेर्दाखेरि स्थानीय तहको निर्वाचनमा जसरी माओवादी केन्द्रले 122 स्थानीय तहमा विजय हासिल गरेको छ, ती विजय हासिल गरेका जनप्रतिनिधिहरूलाई उसले प्रशिक्षण पनि दिइसकेको छ। प्रशिक्षणमा पुष्पकमल दाहालले हामी संसदमा छौँ तर संसदवादी होइनौँ भनेर जुन प्रतिक्रिया दिनुभएको छ र उहाँले एउटा कुरा पनि बताउनु भएको छ, दम्भ अब गठबन्धनभित्र कांग्रेसले देखायो भने सोच्नुपर्ने बाध्यता आउँछ। एमाले जस्तै पोजिसनमा पुर्याउन सकिन्छ, त्यो क्षमता माओवादी केन्द्रले राख्छ। विभिन्न खालका अभिव्यक्तिबाट अहिले माओवादी केन्द्रको रणनीति के हो त? गठबन्धनमै रहने हो अथवा गठबन्धनभन्दा वाम गठबन्धनतिर लाग्ने हो? यी यावत कुराहरू माओवादी केन्द्रभित्र हुन्छ कि भन्ने चर्चा पनि चुलिएको छ। वास्तवमा अब माओवादी कसरी अगाडि बढ्दैछ, स्थानीय तहको निर्वाचनको परिणामलाई उसले कसरी हेरेको छ र आगामी निर्वाचनका लागि उसको रणनीति कस्तो छ, आज यसै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छु। 122 स्थानीय तह हजुर, अपेक्षा थियो? त्योभन्दा बढी थियो। हामीले 150 देखि 170 को बीचमा हुनुपर्छ भन्ने थियो। गठबन्धनमा जाँदा कि एक्लै जाँदाखेरि? होइन, एक्लैको त हामी गठबन्धनमा गइसके पछाडि त गठबन्धनको हिसाब हुन्छ नि त, होइन? 150 देखि 170 को बीचमा हाम्रो हुनुपर्छ भन्ने थियो। किन हामीले जे देखेका थियौँ त्यसको हिसाब किताब गर्दाखेरि त्यही हुन्थ्यो। तर गठबन्धन हामीले अपेक्षाकृत विश्वासको वातावरण अनुसार मत ट्रान्सफर गर्नुपर्थ्यो नि, त्यो चिज भएको छैन। कसले बेइमानी? होइन, त्यो सिधा सिधा गठबन्धनको भित्रको ठुलो पार्टी नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस ठुलो हुन्थ्यो नै, नेपाली काङ्ग्रेसको बढी सिट हुन्थ्यो नै, त्यसमा कुनै सङ्गै छैन। उनले गठबन्धनका सबै दलहरूसँग त्यसलाई चाहिँ नि अगाडि बढाउने सन्दर्भमा एउटा विश्वासको वातावरण बनाएर जब सहमति कायम गरिन्छ भने सहमति अनुसारको भोट चाहिँ नि ट्रान्सफर गर्नुपर्दथ्यो। कहाँ त्यस्तो कुरा होइन, मैले धेरै टाढा जानै पर्दैन। तपाईँ चितवन महानगरपालिकामा गठबन्धन गर्यो हो। पहिलो कुरो त काठमाडौँ महानगरपालिकामा उसले माओवादीको अस्तित्वलाई नै स्वीकार गरेन। कुनै पनि एउटा वाडामा पनि माओवादी आएन। माओवादी आएन, होइन, माओवादी एउटा वाडा पनि माओवादीलाई दिन ऊ चाहिँ तयार भएन। भएका माओवादी पनि एमालेमा गए। त्यो त एकात यताउता आयाराम गैरामहरू त भइरहन्छन्। त्यो थोरै त्यो चाहिँ नि कुनै विचार निष्ठता आदिका कारणले भएको होइन, एउटा दौरानमा हुने हुन्। एउटा त्यो पहिले त्यो दम्म किन राजधानीमा, त्यो दम्म किन पहिलो। दोस्रो ललितपुर महानगरपालिका मेयरले जित्ने, उपमेयरले हार्ने। त्यो पनि के भने नेपाली काङ्ग्रेसलाई मत परेको छ 5-6 हजार लगभग नेपाली काङ्ग्रेसको। फेरि निर्वाचन आयोगले पनि बदमासी गरेको छ। निर्वाचन आयोगले के कमिटमेन्ट गरेको हो त भन्दाखेरि अरू हामी सक्दैनौँ, महानगरपालिकाको उम्मेदवार घोषणा भइसके पछाडि हामी मतपत्र छाप्छौँ। उम्मेदवार रहेको ठाउँको मात्रै मत चिन्ह हुनुपर्ने। निर्वाचन आयोगले बेइमानी गरेको छ मतपत्रमा। यस, किन बेइमानी गर्यो त भन्दाखेरि उसको कमिटमेन्ट त उम्मेदवार कायम भइसके पछाडि मात्रै मतपत्र छाप्ने भने हो नि त। उम्मेदवार नभएको चुनाव चिन्ह राखेर मतपत्र किन छाप्यो? जसले गर्दा भोट ट्रान्सफर गर्न नचाहनेहरूका निम्ति के हो भने आफ्नै पार्टीमा मत हाल्ने, जहाँ उम्मेदवारै छैन। पहिलो कुरो त्यो। दोस्रो, अब निषेध गर्यो। काठमाडौँ महानगरपालिकामा निषेध भयो। तेस्रो, ललितपुर महानगरपालिकामा
मेयरले प्राप्त गरेको भोट र हाम्रो तर्फको उपमेयरले प्राप्त गरेको भोटमा धेरै ठुलो डिफरेन्सेस भयो। भनेको कङ्ग्रेसले भने भोट कङ्ग्रेसले दिएन। भोट दिएन। सिधा सिधा कुराहरू छ। चितवन महानगरपालिका हामी जित्यौँ, तर 12,000 को डिफरेन्सेसमा जितिएको छ। कङ्ग्रेसले त हालेको रहेछ त। कङ्ग्रेसले हाल्यो हो। 15,000 अर्को पनि त छ नि कङ्ग्रेसको। 15,000 के भन् अर्को चाहिँ कटहरमा परेछ नि त, जो काङ्ग्रेसको बागी भनेर उठाइएको। धरातलै नभइकन त्यत्रो भोट आउनु भनेको त कङ्ग्रेसले धेरै भोट हालेको नि त। हो, त्यस कारणले धरातल हाम्रो नभएको भन्ने कि माओवादीले जित्यो, कतिवटा जित्यो? कतिवटा जित्यो चितवनमा? होइन, कति वडा भने 4वटा 5वटा वडा जति जित्यो। अब त्यसले धरातल थिएन भनेर भन्न मिल्दैन नि। धरातल छैन, त्यस कारणले हामी चुनाव लड्यौँ। हामीले मागेर लडेका हौँ, हामीलाई कसैले भिक्षा दिएको त्यो त होइन नि त। त्यो त हाम्रो विगतको कार्यकालले त्यहाँ देखाउँछ नि त। कार्यकालले तपाईँ देख्नु, त्यहाँको भोटिङ प्याटर्न देख्नु भएको छ। के अरे मेयरमा टाउकोमा चाहिँ नि मेयरमा हालेका छन्, अरू एमालेको वडामा एमालेकोलाई हालेका छन् है। त एमालेका पनि असन्तुष्टले मेयरलाई हाल्नुपर्ने स्थिति रहेछ नि त, जबकि एमालेको आफ्नै उम्मेदवार छ। त्यो पनि प्रदेश सांसदबाट राजीनामा गराएर पठाएको उम्मेदवार छ। यसरी हेर्ने कतिपय ठाउँमा सम्झौता भएको छ, लिखित रूपमा बाँडफाँड भएको छ, तर नोमिनेसन गर्ने बेलामा हाम्रो पक्षबाट बाँडफाँड भएअनुसारको नोमिनेसन गरेको छ, अर्को पक्षबाट बाँडफाँड भएको कुरालाई त्यसलाई व्यवस्था गरेर सबै प्यानल नोमिनेसन गरिदिएको छ। यी थुप्रै ठाउँहरूमा भएका छन्। अर्को हामीसँग यो 5 दलीय गठबन्धनमा नभएका एमालेसँग मोर्चाबन्दी भएको छ कतिपय ठाउँहरूमा। मैले रियरली भन्छु म, 25% पनि गठबन्धन देशव्यापी रूपमा 25% पनि गठबन्धन भएको छैन। 209 स्थानीय तहमा गठबन्धन, 28% गठबन्धन। त्योभन्दा पछि त यसरी हेर्नु पर्यो। त्यो त पालिकाको प्रमुख होला, गएर तपाईँ वडामा जानु पऱ्यो भन्न, त्यसको रेसियो निकाल्नुहोस् त कति फरक पर्छ। पालिका प्रमुखमा भएको हुन्छ, पालिका प्रमुखदेखि तलपट्टि भएको हुँदैन। त्यस कारणले हामी चाहेको के हो त भन्दाखेरि, हामीले यति बेला जे उद्देश्यका निम्ति गठबन्धन गरिएको थियो, मेजर रूपमा 2वटा उद्देश्य हो गठबन्धनको मुख्य रूपले। त्यो के हो भने निर्वाचित जनप्रतिनिधि संस्थालाई विघटन गरेर गैर संवैधानिक काम जुन कार्य गरेको थियो केपी ओलीजीको प्रतिगामी कदम होइन, म त्यो भन्दैछु फेरि नि। त्यस कारणले जनप्रतिनिधि संस्थालाई विघटन गर्न सक्ने राइटै थिएन। अब यो कसरी त भन्दाखेरि संविधानलाई छेदविच्छेद गर्न खोजियो। केपी ओलीजी संहिता विरोधी, केपी ओलीजी धर्मनिष्ठता विरोधी, केपी ओलीजी गणतन्त्र विरोधी, केपी ओलीजी समावेशी समानुपातिक प्रतिनिधित्वको विरोधी। अब त्यो भएको कारणले उहाँको त्यो आफ्नो मोटिभलाई पुरा गर्नका निम्ति, त्यो पुरा गर्नका निम्ति उहाँले शासन सत्तालाई, राजकीय सत्तालाई उहाँले गलत तरिकाले प्रयोग गर्न थाल्नु हो। त्यसको विरुद्ध काङ्ग्रेसले निर्वाचित प्रतिनिधि संस्थाको पनि रक्षा गर्नुपर्छ भन्यो, हामीले रक्षा गर्नुपर्छ भन्नु भन्यो। यो अहिले हामीले रगत पसिनासँग साटेर ल्याएको संविधान थियो। रगत पसिनासँग है लगभग 14,000 त माओवादीका कार्यकर्ताहरू र माओवादी समर्थकहरू मारिएका छन् है। अब त्यसबाट प्राप्त गरेको संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व है, संवैधानिक आयोग, जनताका तीन तहको सरकार, सोभरेन सरकारहरू, कन्स्टिट्युसनल सरकारहरू है, त्यो त ठुलो बलिदानबाट प्राप्त भएको चिज थियो नि। 1800 वर्षको इतिहासलाई उल्टाइदिएको थियो नि त। हो, त्यसबाट प्राप्त भएको चिजलाई उहाँले उल्टाउन खोज्नुभयो, जसको कारणले हामी एउटै पार्टीमा रहँदाखेरि पनि त्यसको विरुद्धमा लडाइँ लड्नु पर्यो। हो, त्यसरी प्राप्त गरेको चिजलाई हामी 2टा उद्देश्यका निम्ति हामी गठबन्धन गरेका थियौँ। संविधानको रक्षा, निर्वाचित जनप्रतिनिधि संस्थाको सार्वभौम अधिकारको प्रयोग गर्न सक्ने स्थिति हो। त्यो कुरोलाई यसलाई कहिलेसम्म पुर्याउने, यो कोर्स कहिले पुरा हुन्छ त भने हामीले कानुनी दृष्टिकोणले, संवैधानिक दृष्टिकोणले भन्ने हो भने त पहिले सङ्घको चुनाव, प्रदेश र स्थानीय तहको चुनाव हुनुपर्ने। तर पहिला त स्थानीय भएको छ। त्यही म भन्दैछु। त्यो किन भयो त भन्दाखेरि त्यो पनि कारण छ। त्यो संविधान निर्माण भइसकेपछि संविधानै बेवारिसी जस्तो स्थितिमा पुगिरहेको थियो है। कसैलाई बढी भएको थियो, कसैलाई कमी भएको थियो।
कसैलाई चाहिएकै थिएन। त्यो स्थितिमा हामीले ओन गऱ्यौँ। त्यो किन त भन्दाखेरि त्यो बलिदानबाट साटिएको संविधान थियो, पूर्ण थिएन, त्यो पनि हो। ओनरसिप लिनुभयो। यस पूर्ण थिएन, त्यो कुरा हामी मानेका छौँ। तर के हो भने नि त्यो हाम्रै ताकत र हाम्रै इच्छामा आइपुगेको थियो। हामीले त त्यसका कतिपय टेक्स्टहरू त कतिपय विवादित थिए नि त। ट्र्याक हो त्यो स्थितिमा हिजो चाँडोभन्दा चाँडो संविधान कार्यान्वयन गर्नका निम्ति के गर्नु पर्यो त नि स्थानीय तहको निर्वाचन गर्नु पर्यो र हिजो गरिएको थियो। आजको स्थानीय तहको निर्वाचन कन्स्टिट्युसनली पनि बेठिक थियो, लिगल्ली पनि कानुनी दृष्टिकोणले पनि बेठिक थियो। कानुन दृष्टिकोणले पनि के हो त नि कानुन निर्वाचन ऐन स्थानीय तहको निर्वाचन ऐन अनुसार के थियो भन्दाखेरि पहिलो चरणमा निर्वाचन भएको मितिले 2 महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्नेछ भन्ने छ कानुनमा। तर 1 दिन अगाडि भयो। 2 महिना अगावै सम्पन्न गर्नुपर्ने। तर संविधानले के भन्छ? निर्वाचन सम्पन्न भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्नेछ। निर्वाचन सम्पन्न कहिले भएको थियो? असोज 2 गते भएको थियो हो। असोज 2 गतेको 6 महिना भनेको चैतसम्म जान सक्दो थियो, 6 महिनाभित्र भनेको। त्यसमा यी दुईटैलाई क्रस गरेर, यी दुईटै कुराहरूलाई गरेर पोलिटिकल डिसिजन गरेर, राजनीतिक निर्णय गरेर अनि यो स्थानीय तहको निर्वाचन गरौँ भनेर एउटा सहमति भएपछि गरिएको हो। गर्नुभयो। अब अर्को कानुनी दृष्टिकोणले पनि के हो त भन्दाखेरि मैले अघि सुरुमा पनि भने निर्वाचन आयोगले बनाउनु पर्ने त के हो भने मतपत्र त जसको उम्मेदवारी छ त्यसको मात्रै बनाउने हो नि त चुनाव चिन्ह राख्ने त। उम्मेदवारी नभएको चुनाव चिन्ह त राख्न मिल्दैन नि। टाइमले भ्याउँदैन थाहा छैन, त्यो कुराहरू अलग कुराहरू हो। टाइमले भ्याएन भने भएभरका चुनाव चिन्ह हाल्यौँ हामी भन्न पाइँदैन क्या। जसका कारण धेरै ठाउँमा माओवादी इन्भ्यालिड, त्यो होइन, त्यो मात्रै होइन, अमूल्य मत इन्भ्यालिड भयो। तपाईले राज्य व्यवस्थालाई निर्माण गर्नका निम्ति दिएको मत, जनताको सार्वभौमत त इन्भ्यालिड भयो नि त। त्यो इन्भ्यालिड गराउन चाहिँ निर्वाचन आयोगको गल्तीका कारणले इन्भ्यालिड भएको हो नि त। त्यो त एउटा त्यतातिर भयो, अर्कोतिर उसले गठबन्धनमा दिएको मत पनि दिएको छ र उम्मेदवार नभएको ठाउँमा दिएको छ। एउटै उम्मेदवार नभएको ठाउँमा पनि दियो, गठबन्धन दियो। उम्मेदवार नभएको ठाउँको दिएको चुनाव चिन्ह त इन्भ्यालिड हुनुपर्ने नि। त्यस कारणले यो जस्तो महानगरपालिका हामी सबै सक्दैनौँ महानगरपालिका गर्छौँ भन्दाखेरि पनि निर्वाचन आयोगले बेइमानी गर्यो। त्यो महानगरपालिकामा पनि उम्मेदवार नभएको ठाउँमा चुनाव चिन्ह राखिदियो, जसका कारणले मत इन्भ्यालिड भयो। त्योभन्दा पनि महत्त्वपूर्ण के हो त भन्दाखेरि सभरेन सार्वभौम नेपाली जनताले राज्य निर्माण गर्ने, विकास निर्माणदेखि लिएर राज्यको सार्वभौमताको रक्षा गर्नका निम्ति बनाएको सरकारलाई दिएको मत चाहिँ के हो त भन्दाखेरि उसको काम लागेन, कुहियो। त्यो त धेरै ठुलो अमूल्य हो नि। निर्वाचनमा 1 मतको फरक परे थुप्रै ठाउँमा 1 मत जितेको छ। सरसर्ती हेर्दाखेरि गठबन्धनबाट तालमेल त भएको थियो, तर चुनावी तालमेल हुँदाहुँदै पनि मतपत्रका विषयमा निर्वाचन आयोगले ब्लन्डर मिस्टेक गर्यो। एकदमै ब्लन्डर हो त्यो। निर्वाचन आयोगको त्यो चाहिँ ब्लन्डरै हो त्यो। पार्टीभित्र किन गर्यो? पार्टीभित्र यसको समीक्षा भएको छ। पार्टीभित्र समीक्षा भएको छ, कुरा पनि भएको छ। हामी विहङ्गम छलफल गरेर समीक्षा गरौँ त। हामी पार्टीको केन्द्रीय समितिको बैठक बस्दैछौँ 15 गते, असार 15 गतेदेखि। किनभने स्थानीय तहको सरकार निर्माण गर्नेदेखि लिएर प्रदेशको बजेट सडेज आदि सबै कुरामा इन्भल्भ हुने भएको कारणले यो बेलामा हाम्रो केन्द्रीय समितिका सबै सदस्यहरू संलग्न के अरे उपस्थित हुन नसक्ने भएको हुनाले हामीले असारको 15 गते यसको विहङ्गम रिभ्यू गरेर पार्टीका अरू कामहरू पनि छन्, त्यो अरू कामहरूलाई सम्पन्न गर्ने भनेर हामी चाहिँ 15 गते बैठक बस्छौँ। ओके, फेरि पनि हामीले के भने प्रारम्भिक समीक्षा गरेका छौँ। समीक्षा गर्दाखेरि तपाईहरूले यो परिणामप्रति तपाईहरू सन्तुष्ट कि असन्तुष्ट? सन्तुष्ट छैन। यो परिणाम हाम्रो अपेक्षित परिणामभन्दा धेरै न्यून हो। मैले जो अघि पनि भने बाहिर मूल्याङ्कन गर्दाखेरि त यो अपेक्षा गरेको भन्दा पनि बढी हो भनिन्छ। एकदम गलत। त्यो किन गलत भन्दाखेरि हो केहीले हामीलाई के भनेको थिए त माओवादी अब सिद्धियो, केहीले के प्रचार गरेका थिए माओवादीको 30 वटा सिट आउँछ, 30 वटा पालिकामा जित्छ। केहीले
50 देखि 80 को भन्दा त मरिकाटे जाँदै जाँदैन, त्यहाँभन्दा माथि जाँदै जाँदैन। यो के हो भने माओवादीलाई डिफेम गर्न, होच्याउन, कमजोर बनाउन, मनोवैज्ञानिक रूपले माओवादी अब सिद्धियो भनाउनका निम्ति गरेको दुष्प्रचार थियो। आयो त 122। हो, त्यही भएर तपाईँको अध्यक्षले भन्नुभयो होला हामी देश परिवर्तन गर्न चाह्यो भने परिवर्तन गर्न सक्ने शक्तिको रूपमा स्थापित भएका छौँ। त्यो चाहिँ निश्चित हो, किनभने हामीले उठाएका एजेन्डा मरेका छैनन् भन्ने बुझियो त। हामीले जे एजेन्डा उठायौँ संविधानमा हामीले उठाएका एजेन्डा त भन्ने, अरूलाई त चाहिएको थिएन नि। यो संविधान त चाहिएको थियो र 47 सालको संविधानलाई संसारको सबभन्दा उत्कृष्ट संविधान भनेर एमाले काङ्ग्रेसहरूले भनेकै हुन् नि त। देश फङ्सनिङ भएकै तपाईँहरूकै एजेन्डै छ, यसरी बुझ्नु। त्यसरी त्यो समग्र रूपमा त यो सेन्टरमा त के छ भने माओवादी र त्यसका एजेन्डाहरू छन् नि त। सिङ्गो देशको, सिङ्गो जनताको, सबैको मुख्य विषयवस्तु र एजेन्डाहरू त त्यसैमा छ नि त। सङ्घीयता भयो, धर्मनिरपेक्षता, समावेशी समानुपातिक राज्य पुनर्संरचना, सबै त त्यसैको त हुन् नि त एजेन्डा, अरूका एजेन्डा त होइन नि यिनीहरू त। त्यसलाई म्यानेज गर्नका निम्ति अरूले नचाहँदै पनि त्यो म्यानेज गर्न त्यो दिशामा जानु परिरहेको हो। भनेपछि तपाईँहरूको जुन लक्ष्य थियो गठबन्धनको, बरु लक्ष्यमा प्राप्ति मिल्यो? होइन, लक्ष्य त हाम्रा अरू धेरै छन्, हामीले त्यो समय अलिकति मात्रै प्राप्त गरेका छौँ, थोरै। त्यो भने मैले संविधान निर्माण गर्ने बेलामा 56वटा बुँदामा विमति जाहेर गरेका कुरा तपाईँलाई थाहा छ। बस 56 बुँदा त संविधानमा भएका कुराहरूलाई हामी के अरे यी चाहिँ हाम्रा विमति हुन् है, तर हामी संविधान जारी गर्छौँ है भने हो नि त हाम्रो त्यो। जस्तो सरकार निर्माणकै प्रश्नमा, निर्वाचनमा राष्ट्रपतीय प्रणाली हुनुपर्छ भन्ने थियो, जसले स्थायित्व दिन्थ्यो, जसले राष्ट्रिय एकताको प्रतीकको रूपमा गर्दथ्यो, जसले के अरे करप्सन कन्ट्रोल गर्नका निम्ति सहज हुन सक्दथ्यो। थुप्रै कुराहरू थिए होइन। त्यस कारण अब तपाईँ अर्को हेर्नुहोस् न, यो अहिले निर्वाचन प्रणाली कति महँगो हो। निर्वाचन आयोगले के भन्छ, 7 लाखभन्दा 3 लाखभन्दा बढ्ता तैँले खर्च गर्न पाउँदैन भन्छ। कि 3 लाखले चुनाव लडेका छन् कसैले? तपाईँले एसिस गर्नुभएको छ त, एज ए पत्रकार तपाईँले अनुगमन गर्नुभएको छ? त्यो सम्भवै भएन। सम्भव भएन। शेखर कोइराला त बोलेका हुन् त, के शशाङ्कले त शशाङ्कले बोलेका हुन्, निर्वाचन आयोगले स्पष्टीकरण माग्यो किन बोलिस् भनेर। सरकारले सही बोले, पहिले म 1.5 करोड खर्च गरेँ, अहिले 3 करोड खर्च गरेँ भनेर चाहिँ नि खर्च गर्नु पऱ्यो भन्नु बोले। निर्वाचन आयोगमा एकजना प्रतिनिधिले 5 करोड खर्च गर्न दिनुपर्छ भनेर माग गरेको थियो। कहाँबाट आउँछ त्यो पैसा? त्यो फजुल खर्च होइन, देशको निर्माण र विकासका निम्ति हो या के को निम्ति? त्यस कारण निर्वाचन आयोगले के अनुगमन गर्यो त्यो मैले त त्यही बेला भनेको हो। तपाईँ अनुगमन गर्न सक्नुहुन्छ, तपाईँको अनुगमन कति चुस्त दुरुस्त हुन्छ? निर्वाचनमा तपाईँले तोकेको मापदण्डभित्र खर्च हुन्छ, हिसाब किताबमा कागज बुझेर हुन्छ। कागज बुझेर त 10 करोड खर्च गरेकोमा चाहिँ 25 लाख खर्च गरेको दिन्छ। तपाईँको सीमा सांसदको निम्ति 25 लाख, पहिले त 10 लाख थियो। अझ प्रणाली नै खराब हो त त्यसो भए। एकदम निर्वाचन प्रणाली नै खराब। यो निर्वाचन प्रणालीले ठिक प्रतिनिधित्व पनि हुँदैन। त्यसो भए माओवादीले खर्च गर्न सकेन? होइन, खर्च गर्न त्यो पनि होला, एउटा अंश त्यो पनि होला। अरूले धेरै गरे, माओवादी कम गरे, एउटा अंश त्यो पनि। म तपाईँलाई बताइदिन्छु नि, कङ्ग्रेसले बढी गर्यो त्यही भएर बढी आयो। जसको पैसा बढी थियो पैसा खर्च गरे होला नि, पैसा बढी भएको हुनाले। मेरो एउटा हाम्रै एउटा निर्वाचन प्रणालीमा बागी उम्मेदवारले म तथ्याङ्क त मैले भन्दैन, किन मसँग त मसँग त तथ्याङ्क छैन होइन। तर के हो त भन्दाखेरि प्रचारात्मक रूपले हेर्ने हो भने त्यो चाहिँ निर्वाचन आयोगले तोकेको सीमाभन्दा कैयौँ गुणा खर्च भएको छ, कैयौँ गुणा। जित्नुभयो? अब कोही ठाउँ जित्यो होला, कोही ठाउँ हारिरहेका छन्। ओके, त्यस कारणले यो निर्वाचन प्रणालीलाई फेरिएन भने करप्सन, भ्रष्टाचार गर्ने माध्यम नै निर्वाचन भन्छ। ओके, तपाईँले अघि भन्नुभयो कि हामी निर्णायक शक्तिमा पुगेका छौँ पोलिटिकल्ली रूपमा हेर्दाखेरि स्थानीय तहको निर्वाचनले।
13.36% मत। जनमत त अझै रहेन रहेछ है। अब जनमत त विभिन्न कारण अघि नै भनिसक्यो नि, केही कुराहरू त होइन, केही कुराहरू त भन्यो नि हामीले। अहिले यदि तपाईँ मान्नुहुन्छ भने तथ्याङ्कले भन्दा पनि वस्तुस्थितिले हेर्दाखेरि मान्नुहुन्छ भने यति बेला माओवादी हराऊ अभियान सुरु भयो। एमाले हराऊ अभियान गरेछ गठबन्धनले भन्छ। ठिक हो, गठबन्धनमा एमाले हराउने नै भनेको हो। त्यो म सही कुरा बोल्छु। एमाले किन हराउने भन्दाखेरि एमाले प्रतिगमन गर्यो, त्यसमा सफल हुनुभयो, तपाईँहरू सफल हुनुभयो के होइन। सफल र असफल त कुरा, एमाले आफूलाई सच्याउनका निम्ति बाध्य भएको छ अहिलेको, म त्यो भन्छु। ओके, तर किनभने एमाले के भन्थ्यो भने एकतिर के अरे 50 किलोको ढक, अर्कोतिर 5वटा 1-1 किलोका ढक, त्यो के अर्थ हुन्छ भने होइन र होइन, के अर्थ हुन्छ भने अर्थ त रह्यो त। त्यो के हो त, एमाले एक्लै हामी चाहिँ बहुमत ल्याउँछौँ भने होइन र, गुगलमा खोज्नुपर्छ पनि। गुगल अरूलाई, माओवादीलाई त गुगलमा खोज्नुपर्छ भने होइन त। माओवादी निर्णायक बन्यो अहिले, राज्य सञ्चालनका निम्ति निर्णायक स्थितिमा रह्यो। त्यसो भए तपाईँहरू त खुसी हुनुहुन्छ। त्यही खुसी निर्णायक खुसी शक्ति होइन। भएको नातामा माओवादीमा फेरि दम्म पलाउन सुरु गरे हो। हुँदैन, त्यो होइन। त्यो जो दम्बी छन् उनीहरूलाई सचेत गरेको। जो पार्टीहरू दम्बी छन्, अहङ्कारी छन्, उनीहरूलाई सचेत गर्न खोजेको। गठबन्धनको दल कङ्ग्रेसलाई जुन सोचेभन्दा धेरै स्थान जितिसकेपछि तपाईँहरूले कङ्ग्रेसलाई जुन धम्की दिनुभएको छ तपाईँको अध्यक्षले, एमाले जस्तै हालत बनाइदिन्छौँ, सुन्नु न, माओवादी केन्द्र केही होइन भन्यो भने एमालेलाई ठेगान लगाए जस्तो कङ्ग्रेसलाई पनि लगाइदिन्छौँ, यो किन? यो दममा आएको हो, हामी निर्णायक हौँ भनेर? त्यो पनि होइन। के हो त त्यसो? केही पनि होइन। त्यो पार्टीका निर्वाचित प्रतिनिधिहरूलाई प्रशिक्षण गर्ने दौरानमा सिक्वेन्समा बोलिन्छ नि त। यति मात्रै एक टुक्रा मात्रै ल्याएर बोलिदियो, प्रचार गरिदियो भने त्यो के हुन्छ? एउटा वकिलले कसैको स्टेटमेन्टलाई लिएर होइन, एउटा स्टेटमेन्टको एउटा अंशले उसलाई आजीवन जेल हाल्न सक्ने स्थिति हुन्छ, अर्को अंश पक्रियो भने ऊ जेलबाट कहिले पर्दै नपर्ने पनि अंश हुन्छ। त्यस कारणले मिडियाले पनि, म मिडियालाई धेरै दोष त दिन्न, तर मिडियाले के हो भने जुन विवादित बन्न सक्छ त्यति अंश मात्रै, त्यसको त गणेश मानजीको एउटा कुरो छ नि, तपाईँलाई थाहा छ, तेलपिस जस्तै भनेको छ। हेटौडामा जन्म सङ्ग्रहको बेलामा भाषण गर्दै हुनुहुन्थ्यो रे, हेटौडाका जनताहरू बेकुफ हुन् भन्ने प्रचार भएको थियो, भन्न नपाउँदै बेकुफ हुन् भन्ने शब्द सुन्ने बित्तिकै ढुङ्गा हाने अरे क्या। बेकुफ हुन् भन्ने प्रचार भएको कुरा गलत भयो भन्दै हुनुहुन्थ्यो, त्यो गलत भयो भन्नै पाउनु भएन। अब भन्नुहोस् त, गणेश मानले हेटौडाका जनतालाई बेकुफ भनेको भनेपछि प्रचण्डको, त्यस कारणले प्रचण्डको पनि प्रसङ्गलाई आधा टिपेर प्रचार गरिनु पर्यो, त्यति युक्तिसङ्गत हुँदैन। त्यसो भए के सचेत गरा हो? एकदम सचेत गराएको। किन शङ्का छ कङ्ग्रेस प्रति? त्यसैले त व्यवहारमा हेर्ने हो नि त। मैले देखेँ त, उदाहरणै दिएँ नि त मैले। चितवन जितेको ठाउँको उदाहरण दिएँ, पाटनमा हारेको ठाउँको उदाहरण दिएँ, काठमाडौँ महानगरपालिकामा एउटै पनि वडासम्म पनि चाहिँ सहमति नगरेको उदाहरण दिइनँ मैले, दिएँ नि त मैले। 52 पछिको माओवादी सशस्त्र 10 वर्ष सशस्त्र द्वन्द्व, 12 बुँदे सम्झौता, 62-63 को आन्दोलन, 64 को निर्वाचनमा जुन पहिचान बोकेर माओवादी हिँडेको थियो, अहिले पहिचान हरायो भनेर अध्यक्षले जुन अभिव्यक्ति दिनुभयो नि, साँच्चै माओवादीको पहिचान सकिन लागेको हो र? सकिन लागेको होइन। माओवादीले जुन प्रकारको विचार, दृष्टिकोण, संस्कृति अनि आचरण, सङ्गठन, क्रियाशीलता, समर्पण, माओवादीमा जुन थियो नि ऊर्जा, त्यो ऊर्जा कमजोर भएकै हो। के रहेछ कारण? है, अब कारण त हामी के गर्नु पर्यो भन्दाखेरि, हामी राज्य सत्तासँग नजिक हुने स्थितिमा आइसके पछाडि कल्चरल डिग्रेडेसन, सांस्कृतिक अपचलन नै माओवादीको चाहिँ सङ्गठनात्मक समस्या, वर्गप्रतिको जुन प्रकारको चाहिँ सामिप्यता हुनु पर्थ्यो त्योबाट अलि टाढा हुँदै गएको।
सुविधा होइन सत्ता पद प्रतिष्ठाका निम्ति अलि लालायित हुँदै गएको बुर्जुवा भनेर गाली गर्ने आफै बुर्जुवा हुन थालेको त्यो जीवन पद्धतिमा जुन वर्गको प्रतिनिधित्व वर्ग छोड्न थालेको त्यो सत्य छोडिसकेको त होइन होइन नभएको किन होइन भन्दाखेरि यो सचेतता त अभिव्यक्ति भयो नि त कमरेड प्रचण्डबाट अभिव्यक्ति भएको छ हामी आफै अभिव्यक्ति गरिरहेका छौँ कि भयो त अभिव्यक्ति हुनु भनेको त हाम्रा कमजोरी कहाँ छन् भनेर देखाएको कुरो हो नि त त्यो तर एउटा कुरा जुन पहिचान माओवादीको थियो नि 74 को निर्वाचनमा तपाईँहरू जुन एमालेसँग तालमेल गर्नुभयो र पार्टी एकता गर्नुभयो पहिचानलाई खोलामा बगाइदिनु भयो कि तपाईँहरू त्यसो पनि होइन किन होइन तपाईँले पार्टी कमजोर त्यसपछि फेरि तपाईँ अहिले तपाईँहरू भन्दै हुनुहुन्छ हामी माओवादी हौँ हामी माओवादी भनेर संगठन फेरि विस्तार गर्नुपर्ने अवस्था होइन म बताउँछु नि किन होइन भन्नु भन्दाखेरि म बताउँछु संविधान बनाइसकेपछि संविधानमा त हामीले समाजवादको आधार तयार पार्ने भनेर त प्रस्तावनामा लेख्यौँ नि समाजवादको आधार तयार पार्ने भनेको त सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको कुरो हो नि त सामाजिक रूपमा विभेदहरूलाई अन्त्य गर्दै जाने आर्थिक उत्पादनमा वृद्धि गर्ने र आर्थिक जुन ग्याप छ त्यसलाई कम गर्दै जाने सांस्कृतिक रूपान्तरण भने जनमुखी संस्कृतिको विकास गर्ने भन्ने हो नि त हो त्यो कार्यान्वयन गर्नका निम्ति संविधान बनिसके पछाडि आन्दोलन गर्ने परिवर्तन गर्ने सत्ता अरूको हातमा दिने त्यो हुन्थ्यो र हो त्यस कारणले के गरियो त भन्दाखेरि अब संविधान कार्यान्वयन गर्ने कुराहरू आउँछ कसले हो त कार्यान्वयन गर्ने भनेको स्थानीय तहले मात्रै होइन मुख्य सङ्घीय सरकार हो त्यसकारणले सरकारबाट आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण र सुधारका कार्यक्रमहरू लागू गर्नका निम्ति माओवादीको एक्लो शक्तिले सम्भव छैन भन्नेमा पुग्यौँ हामी हो एक्लै चुनाव लड्दाखेरि सम्भव छैन भन्ने कुरा पनि त्यसकारणले हामीले वामपन्थी शक्तिहरूको एकता जरुरी छ भन्ने निष्कर्ष निकाल्यौँ हाम्रा आफ्ना केही मान्यताहरूलाई स्थगित गऱ्यौँ जस्तो माओवाद भन्ने मान्यतालाई स्थगित छोड्यौँ भन्ने कि होइन स्थगित गऱ्यौँ छोड्यो भने त अहिले उठाउँदैन थियो नि त पार्टी बिउतियो फेरि उठाउनु पर्यो त बाध्यता होला नि त पार्टी कसले गर्दाखेरि बिउतिनु पर्यो सर्वोच्च अदालतको फैसलाले पार्टी उल्टाइदिएको नि त पार्टी एकतालाई तोडिदिएको हो नि त माग्नेले मेरो नाम मागेको छ मेरो नाम मलाई दिए भन्छ सर्वोच्चले के भनिदिन्छ तिमीहरूको एकता नै मिलेन भनिदिन्छ जे मागेकै छैन अनि सर्वोच्चले फैसला गरिदिनुहुन्छ गत वर्ष फागुन 23 गतेको फैसला अघिल्लो वर्ष फागुन 23 गतेको फैसलाले त्यही गरिदियो ऋषि कट्टेलले नेकपा मेरो नाम हो मेरो पार्टीको दर्ता गरेको नाम हो त्यसकारणले नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि एउटै भाव हुनाले त्यो नाम चाहिँ ऋषि कट्टेलसँग त मैले पनि कुरा गरेका थिएँ उहाँ भन्दै हुनुहुन्थ्यो पार्टीको नामको विषयमा पहिले निर्णय भइसक्नु पर्ने तर त्यसलाई थाँती राखेर यो परिस्थितिमा मलाई फोकटियामा बीचमा राखियो भनेर त्यो उहाँको पाटोमा मैले अहिले टिप्पणी गर्दिनँ मात्रै के भन्छु भन्दाखेरि विश्वमा कम्युनिस्ट आन्दोलन ओझेल पर्दै गएको नेपालमा कम्युनिस्ट आन्दोलन बढ्दै गएको यसले विश्वका पुँजीवादी शक्तिहरूको टाउको दुखाइ भएको थियो यो के हो यो भनेर रिसर्च गर्न थालेका थिए हो त्यो स्थितिमा हामीले कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न जरुरी छ भनेर कम्युनिस्ट आन्दोलनले डगमेटिक ढङ्गले पनि होइन जडसूत्रीय ढङ्गले पनि होइन र परिवर्तन जे भएको छ बहुदलीय व्यवस्था खुल्ला तथा बजारमुखी अर्थतन्त्र नव उदारवादी पुँजीवाद यस्ता कुराहरूले जुन प्रकार विश्वव्यापी रूपमा लपेटिरहेको छ त्यसको विरुद्धमा सामाजिक सुरक्षा सहितको समाजवाद निर्माण गर्ने दिशामा हामी जानुपर्दछ विश्वमा लिजेन्ड बन्नुपर्दछ भनेर हामीले पार्टी ध्रुवीकरणको प्रक्रियामा हामी गएका थियौँ गोटीको भयो त त्यसो भयो ध्रुवीकरणलाई चाहिँ फेल गराउने गोटीको प्रचण्ड माधव नेपाल कि ओली मैले भनिरहेको छु मैले सेन्टेन्स पुरा गर्न दिनुहोस् त्यो ध्रुवीकरणको प्रक्रियामा गयौँ त्यो आवश्यकता महसुस भयो हामीलाई त्यति बेला हाम्रो उद्देश्य कम्युनिस्ट आन्दोलनमा ध्रुवीकरण लिएर जाने नेकपा एमालेको केपी ओलीजीको उद्देश्य एकता गरेर भोलि ठुलो पार्टी बनेर प्रधानमन्त्री बनेर आफ्ना हिजोका निहित सोचहरूलाई लागू गर्ने संहिता विरोधी गणतन्त्र विरोधी धर्म के अरे समावेशी समानुपातिक प्रतिनिधित्वको विरोधी उहाँको सोच दिएको थियो अनि आर्थिक क्षेत्रमा
नवउदारवादी पुँजीवादी अर्थव्यवस्थालाई लागू गरेर संसारभरिका संसदवादी पार्टीको हैसियत पार्टी जस्तै बनाउने उहाँको सोच थियो। त्यो लागू गर्नका निम्ति उहाँको एकता रहेछ। हामीले सोचेको एकता र उहाँले सोचेको एकतामा भिन्नता भयो। कारण त्यही कारणले नै पार्टीभित्र अन्तर्विरोध, एकता पछाडि पार्टीभित्र अन्तर्विरोध सुरु भयो। पार्टीको कमानमा सरकार चल्नुपर्ने बेलामा सरकारको प्रधानमन्त्री त पार्टीको अध्यक्ष हुनुहुन्थ्यो नि त, कमानमा चल्नुपर्ने नि त हो। पार्टीले पार्टी चलाएको जस्तो सरकार चलाएको हुन्न। सरकार सम्पूर्ण देशको हो, जनताको हो। पार्टी विचारका आधारबाट निर्माण भएको पार्टी हुन्थ्यो। त्यस कारणले विचारका आधारबाट पार्टी निर्माण गर्ने सन्दर्भमा पार्टी चल्नुपर्छ। सिङ्गो देशको जनताको प्रतिनिधि संस्था सरकार भएको हुनाले सरकार चल्नुपर्छ। अलिकति केही फरक हुन्छ। सिस्टममा चल्नु भएन, एकलौटी भयो। यस कारणले गर्दाखेरि सिस्टम मात्रै होइन, पहिलो कुरा दृष्टिकोणै दोष भयो, बेठिक भयो। उहाँले कम्युनिस्ट आन्दोलन सम्बन्धी दृष्टिकोणै बेठिक भयो। त्यो दृष्टिकोण बेठिक भइसकेपछि अनि सिस्टम तोडियो। सिस्टम तोडिसकेपछि पार्टीभित्रको एकता पनि तोडिदियो। उहाँले स्वेच्छाचारी बन्दै जानुभयो। बाध्यतावश पार्टीले कारबाही गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, उहाँकै विरुद्धमा आन्दोलन गर्नु पर्यो। 2/3 मेजोरिटी थियो त्यति बेला, 70% थियो, मोर देन 2/3 मेजोरिटी। त्यो पार्टीलाई अवैधानिक एकता भनेर उसले सर्वोच्च अदालतले भनिदियो भने सत्ता भनेको के हुन्छ? माथिको उपरी संरचना सरकार मात्रै होइन भन्ने बुझ्नु पर्यो। सेना, पुलिस, प्रशासन, न्यायालयको प्रयोग भयो, जसले गर्दाखेरि कानुनी रूपले नै हामी त कानुनी प्रक्रियामा बसिसकेका मान्छेहरू त सर्वोच्च अदालतले फैसला गरेर त मान्नुपर्ने स्थिति भयो। त्यस कारणले तिमीहरूको ऋषि कट्टेलले मेरो नाम भएको हुनाले मेरो नाम मैलाई पाऊँ भने बेलामा उहाँलाई नाम दिने हो। तपाईँहरूले उ गर्नु हो, नाम चाहिँ ऋषिको हो, तपाईँहरूको चाहिँ नि आउनुहोस् भनेर, तपाईँहरू अब आफ्नो चाहिँ नि नाम लिएर आउनुहोस् भनेर चाहिँ नि भन्ने भयो भने त नि उसले के भनिदियो त भन्दा तिम्रो पार्टी एकता नै मिलेन। पार्टी एकतामा होइन नि, नाममा पो भन्नु पर्थ्यो, नाममा मात्रै भन्नु पर्थ्यो। गेम गम्भीर थियो, एकदम गम्भीर थियो। त्यो के हो भने नेपालमा कम्युनिस्ट आन्दोलनको जुन वर्चस्व बढ्दै गएको थियो, त्यो वर्चस्व बढिरहेको विश्व साम्राज्यवादी शक्तिहरूको निम्ति, विस्तारवादी शक्तिहरूको निम्ति स्वीकार्य थिएन। त्यसैले यसलाई विभाजन गरेर आउनका निम्ति अनेकौँ किसिमका गेमहरू भए। तपाईँलाई थाहा छ नि त, संसद विघटन गर्ने बेलामा कोसँग परामर्श भएको थियो? हाम्रो प्रधानमन्त्रीजीको। भारतीय गुप्तचरको प्रमुख आएर रातिभरि बसेर, हो नि त, त्यो त थाहा छैन त हामी सबैलाई। राति 9 बजीदेखि 12 बजीसम्म बसेर त्यसको 2 दिन पछाडि संसद विघटन गरेको हो कि होइन? यो बाइ द वे भएको कुरोहरू हो र? भएको होइन। जसले हामीले नक्सा, हाम्रो सार्वभौम देशको नक्सा प्रकाशित गर्दाखेरि जुन आर्मीको जनरलले टिप्पणी गर्यो यो कुनै मुलुकले उक्साएर गरेको भन्यो, त्यसैलाई रातो कार्पेट लगाएर राष्ट्रपतिले सम्मान गर्ने, त्यहीलाई यहाँ बोलाएर त्यही व्यक्तिलाई जसले नेपालको मुलुकको सार्वभौमतामाथि नै उसले चाहिँ प्रश्न उठाइदिएको थियो, अनि त्यसैलाई अनि त्यस्ताहरूको एडभाइसमा संसद विघटन भएको छ। देखियो नि त। एमसीसी जस्तो, मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो, जसका पृष्ठभूमिमा अनेकौं विवादहरू छन्, हाम्रो संविधानले वर्जित गरेको अन्तर्राष्ट्रिय सैनिक गठबन्धन, हाम्रो असंलग्न परराष्ट्र नीतिको विपरीत तपाईँकै सरकारले पास गर्यो। त्यसैले त म भन्दैछु त, त्यही कुरा कहाँबाट जोडायो त? कहाँबाट बल भयो? हो, ठिक हो, मेरै सरकार, हाम्रै पार्टीको, हाम्रै नेतृत्वको सरकार भनौँ न, शेरबहादुरजीको नेतृत्वको सरकारले जोड गर्यो। उहाँले कहाँ पुऱ्याएर पास गर्नु? ठुला ठुला कुरा गर्नुभयो, पास गर्ने बेलामा चुप्प लाग्नुभयो तपाईँ। होइन, त्यसैले त म भनिदिन्छु, माओवादीलाई एक्लो पार्न थालियो, माओवादीलाई अलग गर्ने थालियो। शेरबहादुरजीले भन्न थाल्नु हो कि म केपी ओलीलाई सरकार दिन्छु, बरु एमसीसी जसरी भए पनि पास गर्छु भनेकै हो उहाँले। एकदम फोर्स भनेकै हो। अब यस्तो परिस्थितिमा पास भएको छ। हामीले एमसीसीले दूरगामी रूपले इन्डो पेसिफिक स्ट्रेटेजीमा हामी सामेल हुन मिल्छ? हिन्द प्रशान्त रणनीतिमा त्यतातिर त जाँदै नजाउँ। एमसीसी को बारेमा त पछि तपाईसँग खुल्ला बहस गर्छु। होइन, म यहाँनिर आउन चाहेको के हो भने, तपाईँले भन्नुभयो नि जनताले माओवादीलाई पत्याएका छैनन् भन्नेलाई यो गतिलो झापड भयो अहिलेको स्थानीय तहको निर्वाचन, र जनताले अझै पनि माओवादीलाई पहिलो शक्ति हुन दिन चाहेका छैनन्। यो पनि सत्य हो नि।
त्यसलाई सत्य भन्नुपर्छ, किन परिणाम त्यही आएपछि चाहिँ सत्य भन्नु पऱ्यो नि त। जे कारणले भए पनि, किन ठुलो अन्तर छ नि त। नेपाली कानुनले 300 भन्दा माथि, हामी 100 भन्दा 125 को हाराहारीमा, भनेपछि त्यो ग्यापले त निश्चय पनि मत त ल हामीले एक्सपेक्ट गरेको के हो भने 150 देखि 170-75 सम्मको एक्सपेक्ट गरेको, त्यो त मेजोरिटी होइन नि त। तर जुन किसिमले तपाईँहरूले अहिले जनप्रतिनिधिहरूलाई अहिले प्रशिक्षण दिनुभयो, 2 दिने प्रशिक्षण भनेको के माओवादी अब सुध्रिन थालेको हो, जनतासँग नजिकिन थालेको हो? एउटा कुरा सही हो। के हो? हामीले विगतको निर्वाचन पछाडि जनप्रतिनिधिहरूलाई हामीले कुनै पनि निर्देशन दिएनौँ। बजेट बनाउनेमा, न्याय सम्पादन गर्ने सम्बन्धमा, प्रशासनिक कुराहरूमा, उत्पादन सम्बन्धमा, भ्रष्टाचार नियन्त्रण गर्ने सम्बन्धमा, जनतासँगको सम्बन्धमा यी कुराहरूको बारेमा के गर्ने के नगर्ने भन्ने कुराहरूको हाम्रो गाइडलाइन भएन। हाम्रो पोलिटिकल लाइन चाहिँ भयो, तर त्यसको गाइडलाइन के आधारबाट काम गर्ने भन्ने कुराहरूको गाइडलाइन भएन। त्यस कारणले कतिपय राम्रो काम पनि गरे। तपाईँ एउटा कुरो सुन्नु, तथ्याङ्क के छ, देशभरिका 10वटा पालिकाहरू मध्ये 3वटा पालिका, 5वटा पालिका माओवादीले नेतृत्व गरेका पालिका हुन्। अब अरू पालिकाहरू त 106वटा पालिका मध्ये त 101वटा पालिका, 101 जुन पालिका हुन् त्यो 10 भित्र त परेनन् नि त, हो 5वटा मात्रै परेछन्। त्यस कारणले कतिपय पालिकाहरू बेठिक काम गरेका होलान्, किनभने पार्टीले कन्ट्रोल एन्ड कमान्ड हुन्छ नि त्यो चाहिँ गरेन। यसपटक हामी प्रारम्भदेखि नै हामी जनमुखी काम कारबाही अगाडि बढाउनका निम्ति निर्देशनात्मक, प्रशिक्षणात्मक, उनीहरूले कसरी काम गर्नुपर्छ, बजेट कसरी बनाउनुपर्छ, प्रशासन कसरी सञ्चालन गर्नुपर्छ, जनतासँगको जीवन्त सम्बन्ध कसरी कायम गर्नुपर्दछ, यी सबै कुराहरूका बारेमा हामीले एकातिर प्रशिक्षण, अर्कोतिर निर्देशिका अनुसार र काम गरेन भने भोलि कारबाहीको भागीदार पनि हुन सक्दछ। प्रशिक्षणमा त भन्नुभएको छ, अफकोर्स त्यो त जरुरी हो। भनेपछि केही चेन्ज आउँछ जनप्रतिनिधि, हामी अपेक्षा गर्छौँ, किनभने हामीले नै हो यो ठाउँमा हिजो बिग्रिएको थियो, आज यो ठाउँमा आएपछि त चेन्ज आयो नि त। हिजो बिग्रियो, आज यो ठाउँमा आयो। हामी बिग्रिएका थियौँ बिचमा, अब जितेका ठाउँमा बनाऊ, जितेका ठाउँमा होइन, जितेका ठाउँ त अनिवार्य बनाऊ। अब पार्टी निर्माणका नजिते ठाउँमा पार्टी निर्माण गरेर जाउँ। ओके, अब यो भनिरहँदाखेरि तपाईँहरू अझै पनि एउटा चिज, पुष्पकमल दाहालले संसदमा छौँ, संसदवादी होइनौँ भनेर अझै पनि बोलिराख्नु भएको छ। सही हो। किन? संसदवाद र संसदमा हुनुको दुईटा अन्तर छ। संसदवाद भन्ने बित्तिकै पुँजीवादी राज्य व्यवस्थाका सबै चिजलाई मान्नुपर्छ, सबै चिजलाई। इभन अहिले आएर लिबरल इकोनोमी, सैद्धान्तिक रूपमा सबै चिज मान्नु पर्यो, सबै चिज मान्नुपर्छ। तर प्र्याक्टिकलीमा त अहिले मानिराख्नु भएको छ त तपाईँ। होइन, त्यसैले त मैले भन्दैछु त, त्यसैले मैले भनिरहेको छु, संसदवादी हुनु भनेको यहाँभन्दा पर अर्को परिवर्तनको आकाङ्क्षा नगर्नु। हामी त समाजवाद बनाउने भने के भने त सामाजिक सबै विभेदहरूलाई अन्त्य गरेर, सबै प्रकारका विभेदहरूलाई अन्त्य गरेर त्यो उन्नत समाज निर्माण गर्ने भने हो नि त। संसदीय व्यवस्था मान्दिन भने के हो त? त्यसैले त मैले भने संसदीय व्यवस्थामा के छ, संसदीय व्यवस्था के को प्रोडक्ट हो भन्ने पहिले बुझ्नु पऱ्यो क्या। राजनैतिक रूपले पुँजीवादी अर्थव्यवस्थाको राजनैतिक व्यवस्थापन गर्न बनेको संरचना हो संसदीय व्यवस्था। बुर्जुवा, त्यसलाई जे नाम दिनुहोस्, तपाईँहरूले त्यही दिनुहुन्छ नि त। जे नाम दिनुहोस्, तपाईँ मेरो नामको होइन, त्यो त पदावली त मेरो व्यक्तिगत हुँदैन क्या, पदावली त सबैको हुन्छ। त्यस कारण मैले भने नि, पुँजीवादी राज्य प्रणाली होइन, सामाजिक विभेदहरूलाई कायमै राखेर त्यसको राजनीतिक प्रणालीको संरचना बनेको संसदीय व्यवस्था है। जित्नेले अझ पुँजीवादी बेलायतबाट सुरुवात भएको थियो है, जित्नेले सब चिज लिने, हार्नेले सब चिज गुमाउने, यही भने होइन र? होइन, त्यसलाई पुँजीवादीहरूले परिमार्जन गरेर के गर्ने, प्रोपोर्सनेट प्रणाली भनेर ल्याए। जसले जति जित्छ त्यति मात्रै पाउने होइन। त्यो
त्यो सबैको समानता हुँदैन भनेर समानुपातिक प्रतिनिधित्वको प्रणाली भनेर पछिल्लो चरणमा विकास भएको पुँजीवादी राज्य प्रणालीभित्रको संसदीय प्रणाली पनि हो। त्यसले सबै मिलेर अलिअलि भागभण्डा गरौँ है। अहिलेको हाम्रो संसद एकदम हो, सही हो, किनभने समानुपातिक प्रतिनिधित्व छ थोरै तर हामीले थ्रेसहोल्ड राखिदिएका छौँ। 3% र एउटा सांसद ल्याएन भने त्यसले राष्ट्रिय मान्यता पाउँदैन, प्रतिनिधित्व पनि पाउँदैन। 3% एउटा जित्यो भने त प्रतिनिधित्व भयो, तर त्यसले राष्ट्रिय मान्यता पाउँदैन भन्ने छ नि त। एउटा मलाई एकदम भित्री मनमा लागेको कुरा सोध्छु। संसदवादी होइनौँ भन्दै गर्दा संसदमा बसिरहँदा पुष्पकमल दाहालले पनि भन्नुभएको छ कि हामी संसदबाटै क्रान्तिको सुरुवात। म तपाईँलाई फेरि भने हामीले संविधानमा समाजवाद भने के हो? समाजवाद भने समाजमा सबै समान तबकालाई समान समान। पुँजीवादले त्यो समानता दिन्छ। त्यस कारण हाम्रो संसार अलग्गै प्रकृतिको संविधान हो। अरू संसदीय व्यवस्था जस्तो संविधान होइन यो। अरू सङ्घीय राज्य प्रणाली जस्तो सङ्घ पनि होइन यो। अरू सङ्घीय देश सङ्घीय प्रणाली भएका मुलुकहरूमा 3वटा सार्वभौम सरकार हुँदैनन्। हाम्रो त केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकार त यति छ बलियो छ कि तपाईँ विघटनै गर्न पाउनुहुन्न। 5 वर्ष निर्वाचन भएपछि 5 वर्ष चल्यो, चल्छ है। स्थानीय सरकार विघटनै गर्न पाउनुहुन्न। हिजो त स्थानीय पालिकाहरू त विघटित हुन्थ्यो नि त, अहिले त पाइँदैन। ओके, ब्युटी छ यो पार्लियामेन्ट्री सिस्टम भित्र पनि। यो के हो त भन्दाखेरि यो हामीले बनाएको कन्स्टिट्युसन संसारका अरू पार्लियामेन्ट्री कन्स्टिट्युसन भन्दा भिन्न छ, अलिक डिफ्रेन्ट छ, फरक छ। ओके, जसले जनतालाई सार्वभौम अलि बनाउने प्रयत्न गरेको छ। पूर्ण अझै पनि भन्दिनँ म, प्रयत्न गरेको छ कि तल्लो तहलाई फाउन्डेसनै सबैभन्दा मुख्य कुराहरू हो, जग नै सबभन्दा मुख्य कुराहरू भन्यो। उपरी संरचनाभन्दा जग सबभन्दा मुख्य हो भनेर त्यसलाई स्थायित्व दिने कोसिस गर्यो। र अर्को जनताको शासन व्यवस्थाको उपलब्धि हासिल गर्ने को हुन् त जनता भने पिँधका जनता हुन् भन्नु भन्यो। रुट लेभलका, ग्रास लेभलका जनता हुन्। सार्वभौम अधिकार जनतामा नि। यस, त्यो त्यसरी हामीले अरू मुलुकको भन्दा भिन्न प्रकृतिको संविधान बनाएका थियौँ। त्यसमा हामीले के देख्यौँ त भन्दाखेरि यो संविधानले समाजवादको भ्रूण तयार पार्छ है। तलका जनतासँग पुगेर समाजवादको भ्रूण तयार पार्छ। अहिले हामीले के भन्यौँ? जनतालाई कृषि उत्पादनमा जोड दिनुपर्छ भने त हाम्रो कृषि प्रधान देश छ नि त, जोड दिनुपर्छ। आयातलाई निर्यातमा बदल्नुपर्छ है। हामी त बाहिरबाट त अर्जेन्टिनाबाट मकै ल्याएर, अमेरिकाबाट गहुँ ल्याएर, कहाँबाट के ल्याएर हामी खान थालेका छौँ। कृषि प्रधान देश भन्ने, तर बाहिरबाट आयात गरेर खान्छौँ है। त्यसलाई बदल्नु पर्यो। त्यो के हो त भने जनता उत्पादनसँग जोडिने शोषणका अवयवहरूलाई न्यून गर्दै लैजानका निम्ति यो विधिको सुरुवात गर्नुपर्छ भनेर भनेको। त्यस कारणले संसदवादी होइनौँ, संसदमा छौँ भन्नुको अर्थ त्यो हो। संसदमा छौँ हामीले के भने समाजवादको भ्रूण तयार गर्नुपर्छ भनेर संविधानमा समेत सबैको सर्वसम्मत सहमति हो क्या त्यो। संविधान त एकजनाले मात्रै विरोध गरे हो नि त संविधान त। आधार स्तम्भ चाहिँ हो। यस, ओके। अब समय अत्यन्तै कम छ सर। तपाईँको स्थानीय तहको निर्वाचन पछि गठबन्धन के हुने, वाम गठबन्धन फेरि आउने हो कि प्रधानमन्त्रीका अफर आएका छन् भन्ने कुराहरू सुनिन्छ, के हो यो कुरा? यो प्रधानमन्त्रीका अफरहरू यी चलखेलहरू हुने गर्छन्। एउटा पोलिटिकल कोर्स पछाडि एक किसिमको माहौल बन्छ के। त्यो माहौलमा फस्ने सम्भावना के? म भन्दैछु पहिले त्यो माहौल बन्छ। त्यो माहौलले शक्तिहरू यता र उता हुन्छन्, प्रयत्न गर्छन्, आफ्नो अनुकूलतामा फेर्नका निम्ति प्रयत्न गर्छन्। पराजितहरू एउटा दिशामा सोच्छन्, विजितहरू अर्को दिशामा सोच्छन्। यो कुराहरू भइरहन्छ। यो तरङ्ग भएन भने पानी त स्थिर हुँदैन। समुद्रमा पानी ज्वारबाट आउँछन् नि त, पानी त थुप्पो लाएर बस्नु पर्थ्यो नि, किन बस्दैन त? राजनीति पनि थुप्पो लाएर चुप लाएर बस्दैन कि, त्यो तरङ्गित भइरहन्छ। हो, यो अहिले स्थानीय निर्वाचन पछाडि राजनीतिक शक्तिहरूको सन्तुलनमा फेरबदल देखिसकेपछि आएको तरङ्ग हो।
पहिलो कुरो। त्यसमा सत्यता छ है केही सत्यता छ, हुँदै नभएको होइन। तर अहिले अघि नै मैले भने यो कर्स कहिले पुरा हुन्छ त? हामी जेका विरुद्ध लडेका थियौँ, प्रतिगमनका विरुद्ध लडेका थियौँ, हो? त्यो संविधानको रक्षा, संविधानलाई भत्काउन नदिने, निर्वाचित जनप्रतिनिधि संस्थाको निर्माण र त्यसको रक्षा, यो हो नि त। यसको कोर्स कहिले, त्यही कोर्स पुरा गर्ने भनेर नेपाली काङ्ग्रेस लगायतका अरू दलहरूसँग 5 दलीय गठबन्धन भएको हो नि त। यो गठबन्धनको कोर्स, प्रारम्भिक कोर्स हामीले पुरा गऱ्यौँ स्थानीय तहको निर्वाचनमा। यसबाट विश्वास आर्जन गर्नुपर्छ, केही विश्वासहरू खलबलिएका छन् भनेर मैले भने, हो? अब सेकेन्ड कहाँ हो त भने सङ्घ र प्रदेशको चुनाव, के अरे सङ्घ, प्रदेश र सङ्घको चुनावमा जानु पर्यो। प्रदेश र सङ्घको चुनाव गएपछि यसको एउटा कोर्स पुरा हुन्छ। अब यो कोर्सभित्र काम गर्ने दौरानमा है, काम गर्ने घर बनाउने बेलामा ठेकेदारहरू कहिलेकाहीँ फेरिन्छन् क्या। आधा बनाएर पनि एउटा ठेकेदारले छोडिदिन्छ, अर्को ठेकेदार ल्याएर बनाउनु पर्ने हुन जान्छ नि। हो त्यस्तै हो। हामीले एउटा कोर्स पुरा गरिसकेपछि त्यो विश्वासको जग भत्किन थाल्यो भने अर्को कोर्स जान पनि सक्दछ। भनेको सङ्घीय निर्वाचनसम्म जाँदैन यो? मैले त्यो भनेकै छैन तपाईँलाई, त्यो त तपाईँको निष्कर्ष हो। तर हाम्रो अहिलेको लक्ष्य के हो त भन्दाखेरि यही गठबन्धन सङ्घीय निर्वाचनसम्म जानुपर्छ। तपाईँले ठेकेदार चेन्ज हुन्छ भन्नुभयो नि, त्यसैले त ठेकेदार चेन्ज हुन सक्छ भने मैले, अब त्यसैले मैले के भन्दैछु निष्कर्षमा भन्दाखेरि यो कोर्स सङ्घीय निर्वाचनसँग जानुपर्छ। त्यो विश्वासको आधार जेन्टिलम्यान एग्रिमेन्ट, भद्र के अरे सहमति, त्यो त बनाउन सक्नु पर्यो नि, विश्वास आर्जन गर्नु पर्यो नि, पर्दैन? हो, त्यो विश्वास आर्जन गरेर सङ्घ र प्रदेश र सङ्घको निर्वाचनसम्म जानुपर्छ। त्यो कोर्स पुरा भएपछि भोलि सङ्घको निर्वाचन गरिसके पछाडि शक्तिहरूको सन्तुलन कसरी हुन्छ संसदमा, कसले सरकार बनाउँछ, कोलिसन हुन्छ कि सिङ्गल हुन्छ कि त्यो हुन्छ, त्यति बेला यसले एउटा कोर्स पुरा गरिसके पछाडि पार्लियामेन्ट्री स्थायित्व पनि देखिन्छ त्यहाँ, किन पार्लियामेन्ट संरचना त बन्छ नि त। त्यो पार्लियामेन्ट त बन्छ, त्यो पार्लियामेन्टले सरकार बनाउने पोजिसन के हुन्छ, कसकोमा जान्छ त्यो त भन्न सकिँदैन। त्यस कारणले त्यसले एउटा स्थायित्व र हामीले संविधानले जो व्यवस्था गरेको कुरा छ त्यो इस्टाब्लिस हुन्छ। अनि त्यस पछाडि मात्रै आवश्यक भए कोर्स बदलौँला। इन प्रिन्सिपल सैद्धान्तिक रूपले भन्ने हो भने म वामपन्थी पार्टीको कार्यकर्ता हुँ, वामपन्थीहरूको एकता हुनुपर्छ। त्यही एकताका निम्ति भनेर नै हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका हुन् त। समाजवादी दिशामा जानका निम्ति, समाजवादी समाज निर्माण गर्नका निम्ति, समाजवादी आधार तयार पार्नका निम्ति भनेर भनेपछि 74 दोहोरिने सम्भावना छ त्यसो? मैले त्यहाँ भन्न पुगेकै छैन। मलाई त्यो मेरो मुखबाट नभनाउनुहोस् न है। मैले त यही कोर्स, एउटा कोर्स पुरा गरिसके पछाडि हेरौँ। तर कोर्सको दौरानमा कसैले मैले भने नि ठेकेदारले छोडिदियो अरे अब के गर्नुहुन्छ, घर त बनाउनु पर्छ नि त, घर बनाउनु अर्को ठेकेदार ल्याउनु पर्ने हुन जान्छ। त्यो स्थिति कसले हो त भन्दाखेरि त्यसको मुख्य जिम्मेवार दलहरू नै हो। त्यो भनेको अहिलेको गठबन्धनमा, अहिलेको गठबन्धन नेपाली काङ्ग्रेस हो। यसको निम्ति बढी जिम्मेवार भन्नु पर्ने नेपाली काङ्ग्रेस हो। तपाईँलाई थाहा छैन नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले के भन्यो भने यो चाहिँ नि हात्तीको कानको चमेरो हो माओवादी त भन्नु भने, त्यो होच्याउनु मिल्छ? पिभोटल अहिले त मूल मेरुदण्ड बनेर बसिरहेको छ। माओवादीले यता भनेपछि यता सरकार बन्छ, माओवादीले यता भनेपछि यता सरकार बन्छ। माओवादीको एजेन्डामा देश घुमिरहेका छ, संसारका सबै शक्तिहरू यहाँ केन्द्रित भइरहेका छन्। माओवादीलाई के गराउने भन्छन्, माओवादीलाई अर्कोले के गराउने भन्छ। किन एजेन्डा माओवादी बन्छ त? त्यस कारणले अहिलेको स्थितिमा पिभोटल रोल खेल्ने माओवादी छ। तर अहिलेको गठबन्धनको मेजर शक्ति नेपाली काङ्ग्रेस भएको हुनाले त्यो पिभोटल रोल खेल्ने माओवादीलाई अर्को दिशामा जान नदिनका निम्ति के गर्नुपर्छ यो कुरा पनि त सोध्नुपर्छ। जान नदिनका निम्ति होइन, जान बाध्य नपार्नका निम्ति के गर्नुपर्छ भनेर सोध्नु पर्यो नि। केबाट सोध्नु पर्यो? के उद्देश्यका निम्ति मोर्चाबन्दी गरेका थियो भनेर सोध्नु पर्यो क्या। त्यो उद्देश्य भएन भने, माओवादीले भनेको भएन भने भोलि एमालेसँग 74 दोहोरिन्छ भनेर बुझ्दाखेरि माओवादीले भनेको भएन भनेको छैन क्या हामीले। किनकि यहाँ त अर्को कुरा पनि आछ कि सर, खुमलटारमा नेता मन्त्रीको अलिकता भेटघाट बढी भएको छ।
35 र 45 भन्ने कुरा आएको छ कि या त बार्गेनिङको कुरा आयो भनेर भनिएको छ। के हो यो? पहिला पनि कङ्ग्रेससँग स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्र लड्दै गर्दा एउटा कुरा सम्झिनुहोस् त, निर्वाचन सम्पन्न गरिसके पछाडि सम्पन्न भइसकेपछि पार्टी एकता भइसकेका थिएन। केपी ओली प्रधानमन्त्री बन्ने हिसाबले उहाँ के गर्नुभएको थियो? चुनाव लड्नुभएको थियो, एक गठबन्धन भएको थियो। नेपाली काङ्ग्रेसले माओवादीलाई के भन्यो? माओवादीको जुन साइज देख्यो नि, के भनिदियो? तपाईँहरूलाई 5 वर्ष हामीले बाहिरबाट खुल्लेआम समर्थन गरेर लेखेर दिन्छौँ। 5 वर्ष चलाउनुहोस्, लेखेर दिन्छौँ, अहिले एग्रिमेन्ट गर्छौँ, एमालेसँग नगर्नुहोस् भने हो नि त। हामीले किन गरेनौँ त? हामीले किन गरेनौँ भन्दाखेरि हामीले संविधान निर्माण गरेपछि संविधानले निर्देशित गरेको कुरालाई लागू गर्नका निम्ति त वामपन्थी शक्तिहरूको एकता जरुरी छ भने हो नि त। त्यस कारणले हामीले के भने सिङ्गल बैशाखी नचढिकन, होइन, त्यो माओवादीले मात्रै सरकार चलाउँदै त बैशाखी टेक्नु पऱ्यो नि त। बैशाखी नचढिकन हामीले पार्टी एकता गरेर भए पनि सरकार चलाउँछौँ भनेर हामीले त्यो कार्यान्वयन गर्ने कबुल गरेका हुन् त। 5 वर्षको प्रधानमन्त्री त सरकार त छोडेका हुन् त, यसरी बुझ्नु पऱ्यो नि त, होइन। त्यसैले के हो त भन्दाखेरि समीकरण बदल्ने नबदल्ने यति बेला दुईटा शक्तिमा भर पर्छ। यदि नेकपा एमालेको नेतृत्वबाट हिजो भए गरेका भुलहरू, गल्तीहरू भुल हुन्, अबको उसमा हुन्न भने म सिद्धान्तत वामपन्थी ध्रुवीकरणलाई इन्कार गर्दिनँ, त्यसलाई प्रश्रय दिनुपर्छ भन्छु। अहिलेको परिवेशमा अहिले पनि जुनसुकै बेला पनि। ओके। अर्को एउटा त्यो हो भने अर्को जुन उद्देश्यका निम्ति गठबन्धन निर्माण भएको छ, गठबन्धनको मुख्य शक्ति नेपाली काङ्ग्रेसले गठबन्धनका 4वटा अरू दलहरूसँग विश्वासको वातावरण लिएर अगाडि बढ्नुपर्दछ। अहिले त्यो त्यसो भयो भने एक कोर्स पुरा हुन्छ। भोलि संसद निर्माण गरिसकेपछि सरकार कसले बनाउला त्यो भोलिको कुरा हो। ओके। अर्को कुरा, यहाँ गठबन्धनभित्रै पार्टीले सङ्घर्षको स्वरूप बदल्नु पर्ने अवस्था आयो भनेर पुष्पकमल दाहालले भन्नुको पछाडि के हो यसको रहस्य? त्यो के हो भन्दाखेरि हामी यति बेला सडक सदन सरकार तिनटै भनेका हुन् त। त्यो के हो त? काङ्ग्रेसले जुन दिशामा दलाल पुँजीवादलाई प्रश्रय दिन्छ त्यो हुँदैन भन्ने हो नि त हाम्रो मान्यता। राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतामा जुन प्रकारको सौदाबाजी गर्छ त्यो कुरा हामीलाई हुँदैन भने हो नि त। हामीले सडक सदन सरकार किन भनेका हौँ त भन्दाखेरि सडक त जनताको हो, आफ्नो अभिमत जाहेर गर्ने थलो हो नि त। आफ्नो असन्तुष्टिहरूलाई देखाउने थलो हो नि त। हामी सबै कुरामा त सहमत होइनौँ नि त, काङ्ग्रेससँग त छौँ र छैनौँ। सिद्धान्तै मिल्दैन, विचारै मिल्दैन। केमा मिल्या हो त भने दुईवटा कुरा भने नि त, मैले अघि नै भने दुईवटा कुरा, अरू मिल्या त होइन नि त। त्यस कारणले हामीले सङ्घर्षको रूप बदल्नु पर्दछ भन्ने कुरा, जनतालाई जागरुक गराउने कुराहरूमा, जनताका अधिकारका कुराहरूमा, आधारभूत जनताको सन्दर्भमा, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमताको सन्दर्भमा यदि हामी जागरुक भएनौँ भने आइपिएस जस्ता, इन्डो पेसिफिक स्ट्रेटेजी पोलिटिकल्ली रूपमा फाइदा र नाफाको तुलो जोख्ने काम हुन्छ नि अङ्कगणितीय हिसाबले। त्यसले गर्दाखेरि कतै गठबन्धन धर्मराएको होइन त भन्ने प्रश्नहरू छन्। होइन, मैले यतिका भनिसकेपछि तपाईँले त्यही प्रश्न दोहोऱ्याउनु पर्ने जरुरतै पर्दैन नि। म त एकदम खुल्ला बोलिरहेको छु नि त। दृष्टिकोण सैद्धान्तिक रूपमा भन्ने हो भने वामपन्थीहरू एकताबद्ध हुनुपर्छ। वामपन्थीहरूको एउटै लक्ष्य समाजवाद, साम्यवादको नेकपा हुँदाखेरिको जुन त्यो पीडा छ, त्यो पीडा झ्याप्पै भुलेर चाहिँ गठबन्धन वामपन्थी हुन सक्छ भन्ने राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु भन्ने हुँदैन। कृतिनिधि विष्ट नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो नि पञ्चायतको, अनि विरोधीहरूलाई मृत्युको घण्टा बज्छ भन्नुहुन्थ्यो नि, भाषण गर्नुहुन्थ्यो। महाकाली सन्धिमा मै हुँ, कृतिनिधि विष्ट सँगसँगै सडकमा आन्दोलन उत्रिने। म त्यति बेला सांसद थिएँ, पुलिसले मान्यजी भन्दै घेक्राउँथ्यो, ल ए बुढा कृतिनिधिलाई ए बुढा हिँड भनेर घेक्राएर ट्रकमा हाल्दथ्यो। एजेन्डाले शक्तिहरूलाई एकत्रित गर्दो रहेछ र एजेन्डाले विभाजित गर्दछ। त्यति बेला एमाले महाकाली सन्धि समर्थन गर्यो, हामी त्यसको सडकमा उत्र्यौँ,
त्यसको विरुद्धमा उत्र्यो। एजेन्डाले गर्ने हो नि त। त्यसका स्थायी मित्र र स्थायी शत्रु भन्ने हुँदैन। एजेन्डा बेसिसमा शक्तिहरू केन्द्रित हुन्छन्, शक्तिहरू विभक्त हुन्छन्। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।